जस्तै नक्कली भुटानी शरणार्थी यहाँ सबैलाई थाहा छ, त्यसै गरी ललिता प्रकरणको पनि यहाँलाई सबैलाई अवगत छ, त्यसै गरी विद्युतीय सट्टाबाजी वान एक्स पेटको चाहिँ इस्यु यहाँ सबैलाई थाहा छ। त्यसमा 83,21,63,841 रुपियाँ बराबरको कारोबार पाएको देखिन्छ। त्यसै गरी सहकारी ठगी, यो एउटा सबैभन्दा ठुलो अहिले समस्याको रूपमा देखा परेको मध्येमा पर्छ यो पनि, यसमा पनि ठुलो सङ्ख्यामा अथवा ठुलो हिसाबको चाहिँ ट्रान्जेक्सन भएको 12,23,91,83,585 रुपियाँको मान्छेको पेट मान्छेको चाहिँ यति रकम हिनामिना भएको देखिन्छ। भने त्यो बाहेक अरू थुप्रै अरू ससानाको हिसाबले गर्ने भने यो करिब 20-22 अरबसम्मको चाहिँ अहिले चाहिँ टेन्टेटिभ देखिन्छ। त्यसै गरी मिटर ब्याजीको पनि यहाँलाई सबैले थाहा छ, यो मिटर ब्याजिकमा उजुरीहरू प्राप्त हुने क्रम जारी छ। प्रहरी मार्फत उजुरी 11,701 भएको छ जिल्ला प्रशासन मार्फत, त्यसै गरी प्रहरी कार्यालयमा सोझै आएको छ 4,99 जम्मा गरेर 12,200 उजुरी जम्ता भएको छ। त्यसमा मिलापत्र पनि भएको छ केही कुराहरू, 559 मिलापत्र भएको छ भने पक्राउ सङ्ख्या 94 जना, जसमा 86 जना पुरुष र 8 जना महिला रहेका छन्। साइबर क्राइम यो निवेदन अथवा दर्तामा हेर्ने हो भने अहिले चाहिँ 3,753 निवेदन प्राप्त भएको छ भने 45 मुद्दा दर्ता भएको छ। त्यसै गरी यो फेक एकाउन्टहरू बन्द गरिएका छन्, 8,892 फेक एकाउन्टहरू चाहिँ साइबरले चाहिँ बन्द गरेको अवस्था छ। त्यसै गरी सामाजिक सञ्जालबाट उजुरी भएको पीडितहरूको यदि उमेरगतले हिसाबले हेर्ने हो भने सङ्ख्या गतकोमा छैन, बालकको अहिले 20 छ, बालिका गतमा 17 थियो अहिले 52 छ, त्यसै गरी महिला गतकोमा चाहिँ 737 थियो भने अहिले 1,938 छ, पुरुषमा 490 थियो भने अहिले 1,483 पुगेको छ। तामो हतियार 153 बरामद भएको छ, छोटो हतियार 16, त्यसकै गोली 147 र म्यागजिन 6, जम्मा हतियार 169। यो विभिन्न समयमा बरामद भएका करिब 6,268 थाना हात हतियारहरू चाहिँ हामीले चाहिँ विधि अन्तर्गत नष्ट गरेका छौँ। यो कार्यविधि छ, व्यवस्था कार्यविधि छ, विस्फोटक पदार्थहरूलाई चाहिँ नष्ट गर्ने हात हतियार फर्काजानाको त्यो गरेका छौँ भने अझ थुप्रै अहिले कलेक्सनको उसमा छ, फेरि हामी निकट भविष्यमा फेरि धेरै यस्तो चिजहरू चाहिँ नष्ट गर्ने योजनामा छ। सवारी दुर्घटनाको 6,420, मृत्यु 581, गम्भीर घाइते 1,627, त्यसपछि साधारण घाते 6,721। कारवाही सवारी साधनको सङ्ख्या हो यो, कारवाही 7,36,470। यो गतसम्मको चाहिँ तुलनात्मक हिसाबले हेर्ने हो भने सवारी दुर्घटना माथिल्लो लाइनको जुन देखिन्छ, सवारी दुर्घटना गत पुसमा चाहिँ 6,382 थियो भने अहिले 6,420 भएको छ, मृत्यु पहिला चाहिँ 733 थियो भने अहिले 581, यो घटेको छ। त्यसै गरी राजस्व सङ्कलनको गतको हिसाबले यही पिरियडको हेर्ने हो भने 34,25,50,500 थियो भने अहिले 56,46,54,200 राजस्व चाहिँ वृद्धि भएको छ। त्यसै गरी कारवाहीको गाडी सवारी साधनहरूको कारवाहीको सङ्ख्यालाई हेर्ने हो भने गत यही पिरियडको 4,79,056 थियो भने अहिले 7,36,470 भएको छ। र जनचेतनामूलक सँगसँगै यसका सँगसँगै जनचेतनामूलक कार्यक्रमहरू पनि भएका थिए, गत यही पिरियडको हेर्ने हो भने 10,478 थियो भने अहिले 34,807 भएको छ। यो हरेक चिजमा राजस्वदेखि लिएर यसमा चाहिँ उल्लेख्य वृद्धि भएको देखिन्छ। कुल राजस्व सङ्कलन तथा योगदान, कुल राजस्व सङ्कलन 1,59,62,82,177 भएको देखिन्छ। अवैध सुन बरामदमा छ
त्यसै गरी अवैध चाँदी बरामदमा छ, भन्सार छली चोरीमा छ, हुन्डी कारोबारमा छ, फैसला कार्यान्वयन गरेर मान्छे पक्राउ भएपछि त्यसबाट उठेको छ, त्यसै गरी स्रोत नखुलेको रकमहरूकोमा छ, नदीजन्य पदार्थहरूको बरामद गरेपछि त्यसको कारवाहीको छ, त्यसै गरी अवैध मुद्रा बरामद नेपालमा चाहिँ नेपालीमा छ, त्यसपछि ट्राफिकको ट्राफिकको पनि छ, विस्तार गरेको छ, र सीमाहरूमा जहाँ इन्ट्री गर्ने एक्जिट गर्ने नाकाहरूमा ठुलो रूपमा 24 घन्टा निगरानीको चाहिँ व्यवस्थापन भएको छ, र दुर्घटनालाई न्यूनीकरण गर्नको लागि यो सिसी क्यामेरा एउटा भयो, त्यसबाहेक स्पिड राडर कन्ट्रोल गर्ने, राडर गनको प्रयोग गर्ने अथवा विभिन्न प्रविधिको प्रयोगबाट र जनचेतना फैलाउने कामहरू गरेको छ भने अहिले पछिल्लो पटक बेला बेलामा चाहिँ अलिकति इस्यु पनि आउने, आवाज पनि उठाउने, यो राइट सेयरिङ गर्नेहरू पठाउ सठाउ लगाएका कोही चाहिँ अब कानुनमा आबद्ध भएनन्, कार्यान्वयन भएन, राजस्व चाहिँ घाटा भयो भन्ने हिसाबले यसलाई पनि व्यवस्थापन गर्न प्रहरी चाहिँ उपत्यका प्रहरी लागि परेको छ। कोशी प्रदेशमा पीडितलाई पुनः भेटघाट कार्यक्रम सञ्चालन गरेको छ, कुनै पनि मुद्दा आउँछ, मुद्दा चाहिँ पीडकलाई प्रहरीले चाहिँ नियन्त्रणमा लिन्छ, पीडितहरू घर जान्छन्, तिनीहरूको के छ त अवस्था अथवा तिनीहरूलाई अरू आवश्यक सहयोग के चाहिन्छ भन्ने हिसाबले चाहिँ पीडितहरूलाई नै चाहिँ पुनः भेटघाट गर्ने एउटा अभियानकै रूपमा प्रदेशभरि सञ्चालन गरेको छ। मध्य प्रदेशमा अल्पसङ्ख्यकहरूसँग प्रहरी कार्यक्रम महोत्तरी लगायत विभिन्न जिल्लाहरूमा चाहिँ यो गरेको छ, यसमा विशेष गरी अपराधीहरू र अपराधको बारेमा र आफ्नो पहुँच प्रहरीसँग अथवा सम्बन्धित निकायसँग चाहिँ कसरी आफ्नो पहुँच बढाउन सकिन्छ, आफ्ना क्रियाकलापहरू अथवा आफ्ना तीर वर्गहरू कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने मूल्य कुराहरूलाई चाहिँ लिएर यो अभियान अगाडि बढाइएको छ। बागमती प्रदेश स्मार्ट प्रहरी कन्ट्रोल रुम, यसमा सबै पनि जति पनि सेवाग्राही आउँछ उहाँहरूको सबै किसिमको डाटाहरू चाहिँ इन्ट्री गरिन्छ कम्प्युटरमा, र त्यसपछि कुन शाखामा के कामका लागि जाने हो, कुन व्यक्तिलाई भेट्न जाने हो, त्यहाँसम्म पुर्याएर सहजीकरण गर्ने काम गर्छ। त्यो मध्ये 4 टोल फ्री टेलिफोनहरू, पहिला 100 मात्रै हुन्थ्यो भने अहिले त्यो बढाएको छ, सफ्टवेयर डिजाइन गरिएको छ, अनि त्यसपछि अरू कम्प्युटर लगायतका अरू सुविधाहरू छन्, एसएमएसहरूबाट पनि यी सबै क्रियाकलापहरू चाहिँ लिन सक्ने व्यवस्था भएको छ। यो अहिले हेटौँडा अब चितवनमा सुरु हुँदैछ, लगायत सबै प्रदेशभरिमा चाहिँ लागू गर्ने योजना छ। गण्डकी प्रदेश, गण्डकी प्रदेशले कम्युनिटी इन्भाइरोमेन्ट पोलिसी, कम्युनिटीमा इन्भाइरोमेन्टलाई पनि अब त्यो विशेष गरी गण्डकी प्रदेश पर्यटकीय क्षेत्र मध्येमा पर्छ, त्यो प्रदेश अलिक बढी पर्यटकीय क्षेत्र पनि पर्छ, त्यसलाई मध्यनजर राखेर त्यहाँ गो ग्रिन हरियालीका कुराहरूदेखि लिएर इन्भाइरोमेन्टलाई चाहिँ प्रोटेक्सन गर्ने कुरामा चाहिँ विशेष फोकस गरेर चाहिँ गरिएको छ भने, हिरासत व्यवस्थापन अधिकृत अहिले पनि घटाइन्छ तर हिरासत व्यवस्थापन अधिकृतको बेग्लै कार्यकक्ष बनाएर सबै चिजहरू त्यही कार्यकक्षबाट चाहिँ सुचारू हुनुपर्छ भन्ने हिसाबले चाहिँ अझ बढी जिम्मेवार बनाउने, कहिलेकाहीँ हिरासतबाटै भागेको कहिले थुनुमा भाग्यो भन्ने अथवा अभिलेखै भेट्दैन भन्ने यस्ता किसिमका चाहिँ गुनासो कुनै पनि त्रुटिरहित ढङ्गबाट कार्य सम्पादन गर्नुको लागि यो व्यवस्थापन त्यो क्षेत्रभरि सञ्चालन गरिएको छ। लुम्बिनी प्रदेश आत्महत्याको हिसाबले अलिक बढी सङ्ख्यामा हुने ठाउँ हो, त्यसमध्येमा पनि अहिलेको प्रदेश राजधानी भएको जिल्ला दाङ अलि अग्रणी स्थानमा पर्छ, त्यसै गरेर त्यहाँ चाहिँ आत्महत्या न्यूनीकरण अभियान सञ्चालन गरेको छ, जसमध्ये अहिले प्रदेश सरकारले बजेट विनियोजन गर्दा प्रदेश सरकारले प्रहरीको पहलमा यो चाहिँ नीति तथा कार्यक्रममा नै आत्महत्या न्यूनीकरणको अभियानमा सञ्चालन गर्ने भनेर नीति तथा कार्यक्रममै ल्याएको छ भने, त्यसका सँगसँगै विद्यालय कलेज समुदाय केन्द्रित कार्यक्रमहरू चलाइरहेको छ। कर्णाली प्रदेश कहाँ जाने हो के गर्ने हिसाबले चाहिँ चोक चोकमा ठाउँ ठाउँमा चाहिँ प्रहरी परिचालन गरेको अवस्था छ। सुदूरपश्चिम प्रदेश अहिले यो 20 दुई तिन महिनाको यदि हामीले टेन्टेटिभ डाटालाई हेर्ने भने लागु औषधको बरामदी सबैभन्दा बढी सुदूरपश्चिममा देखिन्छ, त्यसैले गर्दा त्यसमा पनि अझ रुसमा चाहिँ हिरोइनको बढी देखिन्छ अरू चाहिँ भन्दा, त्यसैले त्यहाँ चाहिँ अहिले लागु औषध विरुद्धको महाअभियान भनेर सञ्चालन गरेको अवस्था छ, त्यसमा जनचेतना अभिवृद्धि गर्ने अनि समुदायमा जाने परिवारमा समुदायमा गएर चोक चोकमा अथवा स्कुलमा कार्यक्रम गर्ने होइन, अब घरमा गएर कार्यक्रम गर्ने, छोराछोरी आमा बाउ हजुरआमा सबैलाई संयुक्त राखेर अब यो चाहिँ लागु औषधको बारेमा चाहिँ चेतना फैलाउने हिसाबले चाहिँ योजनाबद्ध हिसाबले चाहिँ प्रहरी परिचालनमा आएको अवस्था छ। प्रहरीको
अनुगमन अहिले आई साहबको कार्यकाल सुरु भएपछि धेरै गुनासाहरू आयो, आन्तरिक शुद्धिकरणको जुन अभियान छ त्यसमध्येमा चाहिँ अनुगमन चाहिँ गर्नुपर्छ। अनुगमन गरेर मात्रै होइन, कारवाही पनि गर्नुपर्छ अथवा त्यसको व्यवस्थापन उचित हुनुपर्छ भन्ने हिसाबले पहिलोपटक एआइजी साहबहरूलाई नै प्रदेश तोकेर अनुगमनमा खटाइएको थियो। त्योबाट आएका फिडब्याकहरूलाई मध्यनजर गरेर त्यसलाई चाहिँ त्यसको फेरि छानबिन गरेर अहिले फेरि थुप्रै मान्छेलाई कारवाही गर्नुपर्ने अथवा स्थानीय त्यो चाहिँ परिवर्तन गर्नुपर्ने कामहरू चाहिँ द्रुत गतिमा भइरहेको छ। यसको सिपाही हलदारहरूको लागि सरुवा जान चाहनेहरूलाई चाहिँ एउटा किसिमको फर्मेट छ, फर्म छ, अनुसूची तयार छ, त्यसमा उनीहरूले भरेर पठाउँछन् दुई तिनवटा चार पाँचवटा उहाँले चाहिँ आफूले रोजेको ठाउँ हुन्छ सकेसम्म फ्रीभित्र रहेर चाहिँ सम्बोधन हुने व्यवस्थाको चाहिँ हामीले चाहिँ गरेका छौँ। भने अब यो विगत केही समयदेखि पहिला 16 वर्षमा चाहिँ पेन्सनको व्यवस्थापन थियो सिपाही हलदारको, जुनियर अफिसरको 18 वर्ष, सिनियर अफिसरको 20 वर्ष थियो, पछि सबै 20 वर्ष भनेको भएले यसले चाहिँ अलिकति नैराश्यता भयो, राजीनामा जाने बढ्न थाले अथवा विभिन्न अरू गुनासो आएपछि यसलाई पनि 16 वर्षमा फेरि 16 वर्षमा झार्नुपर्छ, अवकाश जान पाउने प्रावधान जानुपर्छ भनेर कानुनी संशोधनको लागि हामीले प्रस्ताव पेस गरिएको कुरो छ। भने सरुवा भएर अघि मैले भने करिब 25,4,401 डाटा छ, त्योभन्दा बढी 4,500 बढी चाहिँ त्यो भएको छ। अर्को चाहिँ नयाँ हामीले अब अनलाइन फर्म भर्ने नयाँ नियुक्तिको लागि नयाँ भर्नाको लागि पहिला चाहिँ तालिम केन्द्रमै गएर फर्म भरेर बुझाउनु थियो भने अब चाहिँ हामी अनलाइन रिक्रुटमेन्ट प्रणालीको चाहिँ विकास गर्दैछौँ। 1,166 र कारबाही 659 गरिएको छ। अघि मैले अघि यहाँलाई चाहिँ जानकारी गराए जस्तै व्यवस्थित सरुवा प्रणालीलाई व्यवस्थित गर्नको लागि यसलाई चाहिँ पारदर्शी बनाउनको लागि कर्मचारीहरूले चाहिँ फर्म भर्ने सिस्टम छ, जसमा 18,302 चाहिँ फर्म भरिसकेको छ, अझै यो भर्ने क्रम अझै जारी छ। जसमध्ये स्वयं कर्मचारी प्रशासन शाखामा आएर आफै प्रतिवेदन पेस गर्नेको सङ्ख्या 5,442 छ, कपडाबाट पत्रचार हुँदा जान्छु भन्नेको सङ्ख्या चाहिँ 8,145 छ, अशक्तहरू आफ्नो यो सरुवा मिलाइदिनु पर्यो भन्नेको सङ्ख्या 318 चाहिँ भएको छ, भने पिआइएमएस मार्फत फर्म भर्ने 4,397 छ। यो अझै बढ्दो क्रममा रहेको जानकारी गराउन चाहन्छु। यो लामो समयसम्म मुद्दा पाठमा कार्यरत प्रहरी कर्मचारीहरूलाई गुनासो र अन्य विभिन्न कारणले चाहिँ व्यवस्थापन फेरि स्थानान्तरण गर्नुपर्छ भन्ने हिसाबकोले गर्दा अहिले बागमती प्रदेशले 79 गरेको छ, कोशीले चाहिँ 146, मध्य प्रदेशले 280, उपत्यकाले 91, कर्णालीले 61, सुदूरपश्चिमले 70 चाहिँ स्थानान्तरण गरेको छ अवस्था छ। यो अन्तर्राष्ट्रिय लेभलमा प्रहरीको समन्वयको कुरो छ, इन्टरपोल मार्फत हुन्छ, इन्टरपोलकोमा नेपालले 2024/6/11 सदस्यता प्राप्त गरेको छ। रेड नोटिस जारी गरेको मध्येको केही विगत केही दिन अगाडि सिआइबीले केदारनाथ शर्मा जुन सहकारीको चाहिँ व्यक्ति छ उहाँलाई चाहिँ पक्राउ गरेको छ। सर्वोच्च शिखर सगरमाथा आरोहण नेपाल प्रहरीको इतिहासमा सानसाना हिमालहरू 2-3 चढेको देखिन्छ भने सगरमाथाकै चुचुरोमा पुग्ने पहिलो हाम्रो वरिष्ठ शहीद पुरुषोत्तम नेपालीले 80 जेठ 2 मङ्गलबार बिहान 10:15 सगरमाथाको शिखरमा पुगेर त्यो इन्टरपोलको शतवार्षिकी 100 वर्ष पुगेको उपलक्ष्यमा इन्टरपोलको झन्डा, नेपालको झन्डा र नेपाल प्रहरीको झन्डा फहराउन सफल हुनुभएको छ। र त्यही इन्टरपोलको झन्डालाई फेरि त्यसपछिको प्रहरी महानिरीक्षकज्यू चाहिँ इन्टरपोलको चाहिँ मिटिङमा त्यहाँ जाँदा प्रेसिडेन्ट र त्यहाँको महासचिव लगायत सबै होल टिम मेम्बरको चाहिँ अगाडि त्यो चाहिँ झन्डा हस्तान्तरण भएको छ। र त्यो हस्तान्तरण कार्यक्रममा नेपालको यो क्रियाकलापलाई इन्टरपोलले असाध्यै ठुलो प्राइडको रूपमा, ठुलो सफलताको रूपमा लिएको छ। त्यसैमा चाहिँ सम्भवतः घोषणा मैले सुने अनुसार चाहिँ अब आगामी इन्टरपोलको मिटिङमा यो सगरमाथा चढ्ने सही साहबलाई पनि त्यहाँ उपस्थित गराउने पहल हुँदैछ भन्ने सम्म बुझिएको छ। संयुक्त राष्ट्र संघमा विगतमा नेपाल प्रहरीको उल्लेख्य भूमिका र उल्लेख्य उपस्थिति थियो, अहिले बिचमा केही समय यता एफपिओ छैन नेपाल प्रहरीको, र केही मात्रामा चाहिँ आइपिओज र प्रोफेसनल लेभलका प्रहरी कर्मचारीहरू कार्यरत छन्।
त्यसैले अब एफयूलाई चाहिँ अझै निरन्तरता दिनुपर्छ, प्रहरी कर्मचारीको मनोबल बढाउने अथवा इन्सेन्टिभ पनि हुने हिसाबले चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले 2080-2030 गते युएनको चाहिँ एडभाइजर फाइजल सकरसँग चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ एडभाइजर हो उहाँसँग चाहिँ भेटघाट भएर राम्रो छलफल भएको अवस्था छ। त्यसै गरी 3/80/3/13 गते युएन अन्डर सेक्रेटरी जेनरल पिस अपरेसन हेर्ने जेन प्यारीसँग फेरि त्यस्तै किसिमको भेटघाट भएर नेपाल प्रहरीको एफयु लगायत आइपिओ जाने र प्रोफेसनलमा जाने सङ्ख्यालाई अझ वृद्धि गर्नुपर्छ, हामीले विशेष रूपले हेरिनुपर्छ र हाम्रो निष्ठा व्यावसायिकता र इमान्दारिताको चाहिँ कदर हुनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो प्रस्तुति छ। उहाँहरू दुवैजनाबाट पोजिटिभ प्रेसमा चाहेको छ अवस्था थियो, अहिले चाहिँ यो चाहिँ कार्यान्वयनमा गएको अवस्था छ, पनौतीमा कार्यमा परियोजना छ। यसमा 25 किसिमका घर बिल्डिङहरू पूर्वाधारहरूको चाहिँ सुरु भएको छ, कुनै चाहिँ अलिकति माथि गएको छ, कुनै जब कोर्समा छ, यो निरन्तर अगाडि बढ्ने क्रममा छ। यहाँहरू सबैलाई जानकारी छ विगत पहिला अलिकति धेरै अगाडिको यदि हामीले सोच्ने हो भने फुटबल नेपाल प्रहरी सधैँ टप हुन्थ्यो, नेपाल प्रहरीको टिम भनेपछि सबै अरू टिमहरू चाहिँ डराउँथे। त्यसै अन्य विभिन्न खेलमा नेपाल प्रहरीको ठुलो वर्चस्व ठुलो महत्त्वपूर्ण भूमिका रहेको थियो भने अस्ति यो 80-को पनि ललितपुरमा आयोजना भएको मेयर कपमा महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलाले चाहिँ हाम्रो चाहिँ पहिलो प्रथम स्थान हासिल गरेको छ। अस्ति भर्खरै भएको फुटबलमा नेपाल प्रहरीले चाहिँ तेस्रो स्थानमा हासिल गरेको छ भने राष्ट्रिय खेलाडीहरूको समूहमा फुटबलमा र क्रिकेट भलिबल अरूहरूमा चाहिँ नेपाल प्रहरीको सङ्ख्या उल्लेख्य रहेको जानकारी गराउन चाहन्छु। प्रहरी कल्याणतर्फ विगत लामो समयदेखि धेरै क्रियाकलापहरू छन् हाम्रा, त्यो सामानहरू चाहिँ सस्तो ब्याज दरमा दिने मोटरसाइकलदेखि लिएर अरू थुप्रै छन्। तर यो बिचमा अहिले आइसकेको चाहिँ यो पिरियडमा चाहिँ हामीले कक्षा 4 देखि 12 कक्षासम्म अध्ययन गर्ने 51 प्रहरीका सन्ततिहरूलाई चाहिँ वार्षिक शुल्क, परीक्षा शुल्क, स्टेसनरी सुविधा समेत जेन्दा छात्रवृत्तिको व्यवस्था चाहिँ प्रदान गरिएको छ। त्यसै गरी कल्याणतर्फ हामीले यदि भूकुहरू अवकाश प्राप्त गर्ने अवस्थामा भयो भने इच्छुकहरूलाई चाहिँ सिटिभिटीसँग समन्वय गरेर तालिमहरू प्रदान गर्ने अथवा सवारी साधन चलाउन अन्य सिपमूलक चाहिँ तालिमहरूको चाहिँ व्यवस्थापन गर्ने गरेको छ भने जुनियर अफसरहरूलाई चाहिँ जग्गा किन्ने छ, घर किन्नेहरू छ, त्यसपछि गाडी किन्ने व्यवस्था छ, मोटरसाइकलदेखि लिएर अरू चाहिँ अरू सबै छ, चाइल्ड केयर सेन्टर पनि छ हाम्रो सवाल छ। यसमा 2-3 कुराहरू मैले यहाँ चाहिँ राख्ने अनुमति चाहेँ। पहिलो कुरो, आत्महत्या गरिँदैछ भनेर कसरी गर्छ, कसले गर्छ भन्ने कुरो चाहिँ यो कहीँ लेखेको हुँदैन, जानकारी पनि आउँदैन। र आत्महत्या किन गर्यो, कसरी गर्यो भन्ने रिसर्चको विषय होला, यो रिसर्च गर्न धेरै गाह्रो छ किनभने आत्महत्या गर्ने मान्छे मरिसकेका हुन्छ, उसलाई सोध्नै पाइँदैन, त्यसले गर्दाखेरि यो जटिल केस हो। तथापि अहिले कतिपय फेसबुकमा अनलाइनमा आएर म आत्महत्या गर्दैछु भन्ने थुप्रै 7 भन्दा बढी हामीले चाहिँ उद्धार गरेको अवस्था छ भने आत्महत्या न्यूनीकरण गर्नको लागि जिल्ला यो कसरी के भयो आफ्नो पाटो होला, तर यस्तो किसिमको मिसबिहेभ गरेको सिधै तपाईँले चाहिँ 100 छ 103 छ विभिन्न जिल्ला ट्राफिकदेखि लिएर सबै कार्यालयहरूमा प्रवक्ता छ, त्यो प्रवक्ताको फोन 24 घन्टा हुन्छ, त्योभन्दा पनि भएन भने म यहाँ उभिएको छु, मलाई फोन गर्नुहोला, तपाईँको चाहिँ सम्बोधन हुन्छ र त्यो बारेमा चाहिँ के हो त हामीले चाहिँ त्यसलाई इन्भेस्टिगेसन गरेर न्याय दिलाउने कोसिस हुन्छ। पहिलाको जस्तो ठुलो सवारी साधनले सानो सवारी साधनको गल्ती हुँदैन।